नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाईले विभिन्न भ्रष्टाचार काण्डहरूमा निवर्तमान तथा वर्तमान सरकारले आफ्ना नेताहरूलाई जोगाउने प्रपञ्च गरिरहेको बताउनु भएको छ। पछिल्लो समय चर्चामा रहेको सुनकाण्डमा आफ्ना नेताहरूको नाम जोडिएर आउँदा पनि सरकारले उनीहरूलाई बचाउने प्रयास गरेको उहाँले आरोप लगाउनु भयो। सुन तस्करीका घटनामा नाम जोडिएका नेताहरूलाई उन्मुक्ति दिएर अनुसन्धानलाई मोड्ने काम गरेको उहाँको टिप्पणी थियो। यसै कारणले एमाले भ्रष्टाचार छानबिनका लागि उच्च स्तरीय आयोग गठनको माग अगाडि सारेको प्रस्ताउनु भयो। स्वर्गीय नेता जीवराज आश्रितको 80 जन्मजयन्तीको अवसरमा बिहिबार बुटवलमा आयोजित विचार गोष्ठीमा बोल्दै नेता गेवाईले भ्रष्टाचार सम्बन्धी मुद्दाहरूमा वर्तमान सरकारले देखाएको प्रवृत्तिमाथि टिप्पणी गर्नुभयो। अध्यागमन गृह मात्र छ, केही छेउको पुग्दा फेला पारेन अध्यागमनले, प्रहरीको भित्री सर्कल छ, बाहिरी सर्कल छ, केही फेला पारेन प्रहरीले, गुप्त सरको इकाइ छ त्यहाँ केही थाहा पाएन, बाहिर सशस्त्र प्रहरीको घेरा छ, यी सबै घेरा नाघेर भन्सारमा आएर भन्सारबाट पनि 4 दिन त्यहाँ स्टक राखेर 5औं दिनका दिन बाहिर निकाल्दा प्रहरीले होइन राजस्व अनुसन्धान विभागले त्यो ट्याक्सीबाट चाहिँ बरामद गरेको हो। यसैगरी मुलुकको आर्थिक अवस्थाप्रति सरकार गम्भीर नभएको टिप्पणी गर्दै नेता गेवाईले मुलुकको इतिहासकै कमजोर आर्थिक अवस्थाको सामना गर्नुपरेको उल्लेख गर्नुभयो। नेपालको असंलग्न राष्ट्रको नीतिलाई कुल्चेर एक पक्षलाई मात्र काखी च्याफ्ने सरकारको प्रवृत्तिले मुलुकमा सुरक्षा चुनौती समेत थपिएको बताउनुभयो। विश्वको राजनीति तरल अवस्थामा रहेको बताउँदै उक्त कुरालाई व्यवस्था गरेर वर्तमान सरकारले अन्तर्राष्ट्रिय कूटनीतिमा लिने गरेको असंलग्न राष्ट्रको नीतिलाई छोडेर जाँदा समस्या आउन सक्नेतर्फ सचेत गराउनु भएको थियो। कर्मचारीलाई तलब खुवाउन सकेनौँ हामीले, अनि ओभरड्राफ्ट लिएर आन्तरिक ऋण लिएर बल्ल बल्ल कर्मचारीहरूलाई तलब खुवाउने स्थिति हो।